सिंहदरबारमा बालेनको नयाँ रुल, सूचनामा कन्ट्रोल, मन्त्रीलाई डेली रिपोर्टको तनाव। सिंहदरबार नेपालको प्रमुख प्रशासनिक केन्द्र, जहाँबाट देश चलाउने निर्णयहरू हुन्छन्। तर यही सिंहदरबारभित्र वर्षौंदेखि एउटा रोग थियो, ढिलासुस्ती, सूचना चुहावट र कर्मचारीको मनपरी। तर अब दृश्य फेरिएको छ। चैत 13 गते प्रधानमन्त्रीको कुर्सीमा बसेका बालेन्द्र शाहले सिंहदरबारभित्र यस्तो कमान्ड सुरु गरेका छन् जसले वर्षौंदेखि जरो गाडेर बसेको कर्मचारी तन्त्रको कम्फर्ट जोन भत्काइदिएको छ। बिहान 9 नबज्दै अफिस पुग्नुपर्ने, बेलुका 5:05 नजाँदासम्म निस्किन नपाइने, हरेक दिनको रिपोर्ट बुझाउनु पर्ने र सबैभन्दा ठूलो कुरा प्रधानमन्त्री कार्यालयको अनुमति बिना कुनै पनि मन्त्रालयले सूचना निकाल्न नपाउने। के यो सुशासनतर्फको कडा कदम हो या लोकतान्त्रिक व्यवस्थामाथि प्रधानमन्त्री कार्यालयको बढ्दो नियन्त्रण? आजको भिडियोमा हामी सिंहदरबारभित्र भइरहेको यो नयाँ अभ्यासको भित्री कथा खोतल्नेछौँ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा एक्सन ओरिएन्टेड नेताको छवि बनाएका बालेन्द्र शाहले देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि के गर्लान् भन्ने आम चासो थियो। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका शाहले आफ्नो पहिलो प्रहार सिंहदरबारको सुस्त प्रशासनमाथि गरेका छन्। आज हामी प्रधानमन्त्री बालेन्द्र शाहले चालेका मुख्य 3वटा कदमहरू र त्यसले पारेको प्रभावको बारेमा तथ्यपरक विश्लेषण गर्नेछौँ। पहिलो, सूचनामाथिको केन्द्रीकृत नियन्त्रण। दोस्रो, मन्त्री र सचिवहरूको दैनिक रिपोर्ट कार्ड। र तेस्रो, कर्मचारीको समय र पोसाकमाथिको कडा निगरानी। आउनुहोस् यी सबै विषयलाई एक एक गरी बुझौँ। सबैभन्दा पहिला कुरा गरौँ सूचना प्रणालीमा गरिएको बदलावको। हाम्रा सरकारी मन्त्रालयहरूमा एउटा पुरानो रोग थियो, निर्णय हुनुभन्दा अगावै सूचना बाहिरिने। मन्त्रीले हस्ताक्षर नगर्दै मिडियामा समाचार आइसक्ने वा कच्चा सूचनाहरू बाहिरिएर सरकार विवादमा पर्ने। यसलाई रोक्न प्रधानमन्त्री बालेन्द्र शाहले एउटा कडा सर्कुलर जारी गरेका छन्। अब सिंहदरबारभित्रका कुनै पनि मन्त्रालयले सूचना, विज्ञप्ति वा निर्णय सार्वजनिक गर्नु हो कि अनिवार्य रूपमा प्रधानमन्त्री कार्यालयबाट एप्रुभल अर्थात् स्वीकृति लिनुपर्नेछ। प्रधानमन्त्री नियुक्त भए लगत्तै शाहले आफ्नो कार्यालयमा राजनीतिक सल्लाहकार, सञ्चार र जनसम्पर्क विज्ञहरू राखेर एउटा बलियो कोर टिम बनाएका छन्। यो टिममा हरेक मन्त्रालय हेर्ने छुट्टा छुट्टै विज्ञहरू तोकिएका छन्। जब कुनै मन्त्रालयले सूचना निकाल्न खोज्छ त्यो सूचना पहिला प्रधानमन्त्री कार्यालयको विज्ञ टोलीले अध्ययन गर्छ र उनीहरूले हुन्छ भनेपछि मात्रै बाहिर आउँछ। दर्शकवृन्द, यहाँनिर दुईवटा पाटा छन्। सरकारको तर्क छ परिपक्व नभई सूचना बाहिरिँदा जनतामा भ्रम फैलियो, त्यसैले सूचनालाई व्यवस्थित गर्न यो अभ्यास गरिएको हो। तर यसले कर्मचारी तन्त्रमा भने ठूलो हलचल ल्याएको छ। हरेक मन्त्रालयमा सूचना दिनका लागि सूचना अधिकारी र प्रवक्ता तोकिएका हुन्छन्। पहिलोपटक यस्तो अभ्यास हुँदै गर्दा कतिपय उच्च कर्मचारीहरू अन्यलमा छन्। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री कार्यालयले भनेको सूचना मात्र जारी गर्दा यसको सन्देश के जाला? के यसलाई सूचनाको केन्द्रीकरण मान्न सकिन्छ? कतै यसले राइट टु इन्फर्मेसन अर्थात् सूचनाको हकमाथि अङ्कुश त लगाउँदैन? विश्लेषकहरू भन्छन् सूचना व्यवस्थित गर्नु राम्रो हो, तर प्रधानमन्त्री कार्यालयले सेन्सरसिपकै शैलीमा काम गर्न थाल्यो भने त्यसले लोकतान्त्रिक पारदर्शितामाथि प्रश्न उठाउन सक्छ। यद्यपि प्रधानमन्त्रीको सचिवालयले भने यसलाई सेन्सरसिप नभएर सुशासन र एकरूपताको नाम दिएको छ। अब कुरा गरौँ दोस्रो ठूलो कदमको। नेपालको सरकारी संयन्त्रमा एउटा भनाइ निकै चर्चित छ, सरकारी काम कहिले जाला घाम, अर्थात् दिनभरि अफिसमा बस्ने, गफ गर्ने र तलब पकाउने। तर प्रधानमन्त्री बालेन्द्रले चैत 15 गते एउटा यस्तो निर्देशन दिए जसले मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीसम्मको निद्रा हराम गरिदिएको छ। निर्देशन थियो हरेक दिन बेलुका आफ्नो कार्य सम्पादन विवरण अनिवार्य बुझाउनु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, विभाग र आयोगहरूलाई पत्रै काटेर दिनभरि के काम भयो, कुन फाइल कहाँ पुग्यो, कतिवटा सेवाग्राहीको काम सम्पन्न भयो, त्यसको सम्पूर्ण विवरण बुझाउन भनेको छ। यो कामलाई व्यवस्थित गर्न हरेक मन्त्रालयले एकजना सहसचिवलाई फोकल पर्सन नै तोकेका छन्। यसको अर्थ के हो भने अब मन्त्री र सचिवहरूले आज दिनभरि मिटिङमा व्यस्त भए भनेर मात्रै उम्किन पाउने छैनन्, उनीहरूले कागजमै परिणाम देखाउनु पर्नेछ। यो कदमले काम पन्छाउने र ढिलासुस्ती गर्ने प्रवृत्तिको अन्त्य गर्ने अपेक्षा गरिएको छ। हाम्रो सरकारी कार्यालयको संस्कार कस्तो थियो भने 10 बजे अफिस टाइम भए पनि 11 बजेसम्म कर्मचारी आइपुग्दैनथे। कोही आएर हाजिर गरेर चिया खान निस्कने, कोही 3 नबज्दै घर हिँड्ने। तर अब यो कथा एकादेशको कथा बन्दैछ। सरकारले चैत 23 गतेदेखि सरकारी कामकाजको समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म निर्धारण गरेको छ। साथै शनिबार र आइतबार 2 दिन साप्ताहिक बिदा पनि दिएको छ।
समय परिमार्जनसँगै प्रधानमन्त्री कार्यालयले कर्मचारीको आवागमनमा माइक्रो म्यानेजमेन्ट अर्थात् सूक्ष्म निगरानी सुरु गरेको छ। यसको जिम्मा दिइएको छ राष्ट्रिय सतर्कता केन्द्रलाई। सतर्कता केन्द्रका अधिकारीहरू अहिले दैनिक जसो छड्के अनुगमनमा निस्किन थालेका छन्। दर्शकवृन्द, सुन्दा अचम्म लाग्छ नि, कडा नियम लागू हुने हो भने हाम्रो सिस्टमले पनि काम गर्दो रहेछ। त्यति मात्र होइन, मनलाग्दी लुगा लगाएर कार्यालय आउने प्रवृत्तिमाथि पनि पूर्ण रोक लगाइएको छ। अहिले सबै कर्मचारी अनिवार्य रूपमा तोकिएको सरकारी पोसाकमै सिंहदरबार प्रवेश गर्न थालेका छन्। लामो समयदेखि बिग्रिएको कर्मचारीको बानीलाई ट्र्याकमा ल्याउन एउटा न एउटा कडा कदम आवश्यक थियो, जसलाई सिंहदरबारकै कर्मचारीहरूले पनि भित्रभित्रै स्वीकार गर्न थालेका छन्। यी सबै कडा कदमहरूको पछाडिको मुख्य उद्देश्य के हो त? प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्ट रूपमा भनेका छन्, यो 1 वर्षभित्र सुशासनको क्षेत्रमा कायापलट गर्ने। त्यसका लागि उनले परम्परागत फाइल बोकेर कोठा कोठा धाउनुपर्ने बाध्यतालाई हटाएर चुस्त र दुरुस्त सेवा प्रवाहमा जोड दिएका छन्। सिंहदरबारदेखि गाउँपालिका स्तरसम्मका सार्वजनिक निकायमा हुने ढिलासुस्ती, घुसखोरी र अनियमितता रोक्न प्रधानमन्त्रीले डिजिटल सेवालाई आक्रामक रूपमा अगाडि बढाइरहेका छन्। पेपरलेस गभर्नेन्स अर्थात् कागजरहित प्रशासन बनाउने र नागरिकले घरमै बसेर सेवा पाउन् भन्ने उनको मुख्य ध्येय देखिन्छ। अब कुरा गरौँ समग्र विश्लेषणको। प्रधानमन्त्री बालेन्द्र शाहले चालेका यी कदमहरूले दुईवटा स्पष्ट सन्देश दिएका छन्। पहिलो, म काम गर्न आएको हुँ र मलाई परिणाम चाहिन्छ। दोस्रो, मेरो प्रशासनमा अनुशासनहीनतालाई कुनै स्थान छैन। कर्मचारीलाई समयमै अफिस ल्याउने, कामको दैनिक मूल्याङ्कन गर्ने र डिजिटल प्रणाली लागू गर्ने कदमहरू 100% स्वागतयोग्य छन्। यसले आम नागरिकलाई प्रत्यक्ष फाइदा पुग्नेछ। जब कर्मचारी 9 बजेदेखि 5 बजेसम्म कुर्सीमा बस्छन् र फाइल अड्काउँदैनन्, तब जनताको सरकारप्रतिको विश्वास बढ्छ। तर सूचना प्रवाहमा लगाइएको अङ्कुश वा एकद्वार प्रणालीले भने केही गम्भीर प्रश्नहरू उब्जाएको छ। लोकतन्त्रमा प्रेस र नागरिकले सरकारका कामकारबाहीबारे सहजै सूचना पाउनुपर्छ। यदि प्रधानमन्त्री कार्यालयले आफूलाई राम्रो लाग्ने सूचना मात्रै पास गर्ने र आलोचना हुन सक्ने सूचनालाई रोक्ने प्रवृत्ति बसायो भने त्यसले अन्ततः पारदर्शितालाई नै कमजोर बनाउनेछ। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाहले प्रशासनलाई चुस्त बनाउने नाममा प्रणालीलाई ओभर कन्ट्रोल गर्नबाट भने बच्नुपर्ने विश्लेषकहरूको सुझाव छ। अनुशासन कायम गर्नु र अधिकार कुण्ठित गर्नु बीचको मसिनो रेखालाई प्रधानमन्त्रीको टिमले बुझ्न जरुरी छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमा लागू गरेका यी नयाँ नियमहरूबारे तपाईँको धारणा के छ? के सूचनामाथि प्रधानमन्त्री कार्यालयको नियन्त्रण सही हो? अनि 9 देखि 5 बजेसम्मको कडा ड्युटी र दैनिक रिपोर्ट कार्डले हाम्रो देशको कर्मचारी तन्त्र सुध्रिएला त?